संघीय सरकारमा नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कंग्रेससँगको हुँदाखाँदाको गठबन्धन तोडेर एमालेसँग नयाँ गठबन्धन बनाएपछि यसको झिल्को प्रदेशहरूमा पनि फैलिएको छ प्रधानमन्त्री समेत रहेका प्रचण्ड र कंग्रेस सभापति शेरबहादुर देउवाबीचको राजनीतिक इगोको झिल्को प्रदेशहरूमा रातारात सल्किएर रा त्यहाँ पनि सत्ता उलट घटना बढेका छन् गण्डकी लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा कंग्रेसका मुख्यमन्त्रीले माओवादीका मन्त्रीहरूलाई बर्खास्त गरेका छन् भने कर्णाली प्रदेशमा कंग्रेसका मन्त्रीहरू आफै सरकारबाट निस्किएका छन् कोशीमा पनि ढलपल भइरहेको छ भने बागमतीमा समेत यो सल्किनेवाला छ गण्डकी सरकारमा माओवादीबाट दुई मन्त्री थिए मंगलबार उनीहरूलाई मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले बर्खास्त गरे सामाजिक विकास तथा स्वास्थ्य मन्त्री सुशीला सिम खडा र भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री रेशम बहादुर जुगजारीलाई बर्खास्त गरेपछि माओवादी केन्द्रले बुधबार मुख्यमन्त्रीलाई दिएको समर्थन फिर्ता लिइसकेको छ गण्डकीमा माओवादीले समर्थन फिर्ता लिएसँगै नेपाली कंग्रेस नेतृत्वको सरकार अल्पमतमा परेको छ मुख्यमन्त्री पाण्डेले माओवादीबाट खोसिएका दुई मन्त्रालय आफैसँग राखेका छन् तर अब उनले एक महिनाभित्र विश्वासको मत लिनुपर्ने हुन्छ बहुमत नपुग

सरकारले दिएको समर्थन पनि फिर्ता लिएका छन् कर्णालीमा कंग्रेसबाट गत बैशाखमा मन्त्री बनेका आर्थिक मामिला तथा योजना मन्त्रीमा वेदराज सिंह सामाजिक विकास मन्त्रीमा खड्ग बहादुर पोखरेल र उद्योग पर्यटन वन तथा वातावरण मन्त्रीमा कृष्ण कुमार विशीले राजीनामा दिएका हुन् यसै माओवादीका मुख्यमन्त्री शर्माले पनि एक महिनाभित्रको विश्वासको मत लिएर बहुमत सिद्ध गर्नुपर्नेछ बागमती प्रदेशमा पनि कंग्रेसका छ मन्त्री सरकारबाट बाहिरिएका छन् कंग्रेसका आर्थिक मामिला तथा योजना मन्त्री बहादुर सिंह लामा खानेपानी ऊर्जा तथा सिँचाई मन्त्री तीर्थ बहादुर लामा उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्री रामकृष्ण चित्रकार संस्कृति पर्यटन तथा सहकारी मन्त्री पुकार महर्जन स्वास्थ्य मन्त्री उत्तम जोशी र वन तथा वातावरण मन्त्री मसिना खड्काले सामूहिक राजीनामा दिएका थिए यससँगै कंग्रेसले मुख्यमन्त्रीलाई दिएको समर्थन फिर्ता लिएको छ र माओवादीबाट मुख्यमन्त्री रहेका जम्म कटेल अल्पमतमा परिसकेका छन् अब नयाँ समीकरण अनुसार बागमतीमा एमाले र माओवादी केन्द्रको सरकार बन्ने सम्भावना छ तर उनीहरूको मात्र बहुमत नपुग्ने हुँदा नेकपा एकीकृत समाजवादीका साथै एक दुई साना दलको समर्थन पनि आवश्यक पर्नेछ प्रदेशमा मुख्यमन्त्रीको राजीनामा मागेको छ मा सत्ता गठबन्धन फेरिएपछि मुख्यमन्त्री अल्पमतमा परेको भन्दै एमाले राजीनामा गए पनि कंग्रेसका मुख्यमन्त्री केदार कार्की भने राजीनामा नदिने मूमा छन् कोसीमा अहिले संविधान अनुसार सरकार निर्माणको अन्तिम विकल्प प्रयोगमा छ र यसपालि मुख्यमन्त्रीले बहुमत सिद्ध गर्न असफल भएमा त्यहाँ मध्यावधि निर्वाचनको सम्भावना देखिन्छ कसैको पनि बहुमत नरहेको कोसीमा अहिलेसम्म दुई पटक संविधानको धारा एक सय अडसठीको उपधारा दुई अनुसारको एकपटक उपधारा तीन अनुसारको सरकार गठन भइसकेको छ ती सबै सरकार असफल भएपछि अहिले उपधारा पाँच अनुसार कार्की सत्ता गठबन्धनमा विद्रोह गरेर कंग्रेसको शेखर कोइराला खेमाबाट मुख्यमन्त्री बनेका कार्कीलाई सुरुमा एमालेको पनि समर्थन थियो तर पछि एमाले समर्थन फिर्ता लिएको थियो अहिले गठबन्धन नै फेरिएपछि कोशी सरकार पनि संकटमा परेको छ